बाँदरले घ्वाक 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 गर्छ। त्यो घ्वाक घ्वाक 4-5 खालको हुन्छ। घ्वाक घ्वाक गऱ्यो भने छेउमा आइज भने अध्ययन गर्दा मैले देखेँ। घ्वाक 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 गऱ्यो भने बढ्ता होइन पछार्छु भने। हामी सधैँ भाषण अब यो घ्वाक घ्वाकमा उहाँहरूका घ्वाक घ्वाक मिल्छन् त म के गरौँ? बाँदरको त्यो छ मिल्छ त अब मेरा बाउको के लाग्छ? त्यो मेरो दोष होइन। मैले लेखेको यो बाँदरकै बारेमा हो, बाँदरकै अध्ययन गरे हो, बाँदरकै प्रवृत्ति लेख्या हो। रिसाएर भन्दा के हुन्छ नि, कस्तो चोर समय, समयको के दोष? अनि समय भन्छ मलाई गाली गर्छ, ऊ फटाइ गर्छ, गाली मलाई गर्छ, ऊ दण्ड बोक्छ, मलाई गाली गर्छ, मलाई के खान्छ, मैले के गरेँ त्यसलाई? बाँदरको अध्ययन गरेँ, त्यहाँ खास गरी लङ्गुर र ढेँडुहरूको अध्ययन गरेँ। मेरा छोरीहरू मलाई जिस्क्याउँथे पनि, अब केही नपाएर बाँदरका पछाडि कुद्दै पनि भन्थे। ढेँडु कस्तो फटा हुँदो रहेछ भने मसँग एकजना साथी गएको थियो, एक दिन अगाडि आएर ठाडो उभिएर गालामा चढ्याम्म दियो। ती ढेँडु कोही सेतामुखे कोही कालामुखे थिए। पशुपतिको बाँदरले स्वयम्भूको बाँदर आयो भने पछारिहाल्छ, त्यहाँ आउँदै दिँदैन। पशुपतिको संविधान बनाउँदा देखेकै छ हामीले। पशुपतिका बाँदरसँग 6 महिना सङ्गत गरियो, बेलुका आउँदा डङडङ्गी बाँदर जस्तै गनाइएको हुन्थ्यो। अन्धविश्वाससँग पराजित हुनुपर्छ। जब ज्ञानले अज्ञानता र अन्धविश्वाससँग पराजित हुनुपर्छ, त्यसले वर्तमानलाई गुमाउनुपर्छ र भविष्यलाई अँध्यारोमा बन्द गर्नुपर्छ। जब वर्तमान अतीतमा कठ्याङ्ग्रिन्छ, नयाँ मान्यताहरू जन्मिन सक्ने परिस्थितिको त अन्त्य नै हुन्छ। अनि अतीतमा कठ्याङ्ग्रिएको वर्तमानलाई तीखे ध्यानी ठाडेहरू जस्ताले आफ्ना मुठ्ठीमा बन्द गर्छन्। जसरी ताजा वस्तुहरू कुहिएपछि अंशाहरू जन्मिन्छन्, मूल्यहीन समाजमा उदय भएका पात्रहरू पनि तिनै अंशा जस्तै हुन्छन् र तिनले अरू कसैलाई सधैँ हुन दिँदैनन्। आफूसँग अरूलाई पनि सडाउँछन्, गलाउँछन्। ध्यानी तीखे ढाडे तिनै अंशिया हुन्। तिनै अंशियाभित्र गोविन्द कुसुम पनि कुहिनुभयो, म पनि कुहिएँ, अमरजी पनि कुहिनुभयो, रमेशजी पनि कुहिनुभयो, खगेन्द्र प्रसाईजी पनि कुहिनुभयो। हामी यहाँ भएका सबै कुहिया छौँ। यो उपन्यास मैले त्यत्तिका लागि लेखेँ। प्रश्न कति मात्रै हो? अब त्यसो गर्दाखेरि म के मात्रै भन्न चाहन्छु भने यो समाज कहाँ देख्न सकिएला? अब मान्छेलाई त परीक्षण गर्न गाह्रो छ। म तिमीलाई हेर्छु, तिम्रो प्रवृत्ति कस्तो रहेछ भनेर टुँडी खेलमा म हेर्न जान पाउँदिनँ। त्यस कारण यो बाँदर समाजमा हेऱ्यो भने बढी प्रतीकात्मक हुन्छ भनेर मैले 5 वर्ष अगाडिदेखि अध्ययन थालेँ। तल पतलैयाका जङ्गलमा गएर 2-4 दिन उतै बस्दै त्यहीँभित्र बाँदर हेऱ्यो। एकजना साथी पनि थियो, क्यामेरा लिएर गएँ। मेरा छोरीहरू मलाई जिस्क्याउँथे पनि, अब केही नपाएर बाँदरका पछाडि कुद्दै पनि भन्थे। त्यहाँ मैले बाँदरको अध्ययन गरेँ। त्यहाँ खास गरी लङ्गुर र ढेँडुहरूको अध्ययन गरेँ। त्यहाँ बाँदर सीमित थिए, किनभने ढेँडुहरूले बाँदर मासिसकेका थिए। त्यहाँ केही बाँदरहरू आउने बित्तिकै ढेँडुले यसरी आक्रमण गर्थे कि बाँदर लखेटिन्थे। ढेँडु कस्तो फटा हुँदो रहेछ भने मसँग एकजना साथी गएको थियो, एक दिन अगाडि आएर ठाडो उभिएर गालामा चढ्याम्म दियो। नडराउने हुँदो रहेछ ढेँडु। ती ढेँडु कोही सेतामुखे कोही कालामुखे थिए। ती मरिगए डराउँदा रहेनछन्, बाँदरलाई देखिसक्दा रहेनछन्। एक ढेँडुको त्यहाँ देखियो। त्यसपछि बाँदरको पनि हेर्नु पर्यो। बाँदर टेरिटोरियल हुन्छ। पशुपतिको बाँदरले स्वयम्भूको बाँदर आयो भने पछारिहाल्छ, त्यहाँ आउँदै दिँदैन। पशुपतिको पनि त्यो माथि बनकालीमा भएको बाँदरले उता गुहेश्वरीमा भएको बाँदरलाई छेर्नै दिँदैन। संविधान बनाउँदा देखेकै छ हामीले। फलानी ठाउँमा मै मात्रै बस्न पाउनुपर्छ भन्ने कुरा त उठेकै हो। अनि त्यसपछि पशुपतिका बाँदरसँग 6 महिना सङ्गत गरियो। बेलुका आउँदा डङडङ्गी बाँदर जस्तै गनाइएको हुन्थ्यो। खानेकुरा पनि मिठाई स्याउ लिएर गएको हुनाले बाँदरका बच्चा बच्ची काखमा खेल्थे, कानमा चढ्थे। बेलुका आउँदा बाँदर ठुस्स गनाइन्थ्यो, नुहाउनु पर्थ्यो। फेरि बाँदर रोगले ग्रस्त भएका छन्, लुतो निक्लिएर पशुपतिका बाँदर खतम त्यो तल बागमतीमा नुहाएका कारणले। त्यसपछि स्वयम्भूको पनि हेरेँ। त्यसपछि करिब 500 वटा जति डकुमेन्ट्री हेरेँ। यो एउटा ब्ल्याक मकाक भन्ने हुँदो रहेछ। यो चाहिँ यो इन्डोनेसियाको एउटा टापुमा छ। त्यो बाँदर चाहिँ विचित्र चरित्रको छ।
त्यहाँ चाहिँ बच्चालाई सबै आमाहरूले माया गर्छन्। अनि तिनीहरूमा एउटा कस्तो चेतना छ भन्दाखेरि कुनै बाँदरले केही कसैलाई पिट्यो र उसलाई एकछिन पछाडि महसुस भयो भने त्यो अर्कोकोमा गएर प्याक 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 गर्छ। फेरि चाइनामा एउटा यो रेड मक्याक भन्ने छ, त्यसको विशेषता चाहिँ कस्तो भन्दाखेरि बच्चा जन्मिएपछि भए जति सबै महिलाले अँगालो हाल्छन्, त्यसलाई मार्छन् पनि कहिले कहिले त्यो तान्दा तान्दै। यो बाँदरका विभिन्न प्रवृत्तिहरू अध्ययन गरिसकेपछि मैले के ठाने भने यो उपन्यास चाहिँ कहीँ पनि झुक्किएर हाम्रो समाजको प्रतिबिम्ब हुनै हुँदैन, बाँदरकै कथा हुनुपर्छ भनेर लेखेँ। लेख्दा लेख्दै पनि हाम्रो समाजको प्रतिबिम्ब कता न कता भयो, तर त्यो मैले जानेर गरे होइन। अब बाँदरको त्यो छ मिल्छ त अब मेरा बाउको के लाग्छ, त्यो मेरो दोष होइन। मैले लेखेको यो बाँदरकै बारेमा हो, बाँदरकै अध्ययन गरे हो, बाँदरकै प्रवृत्ति लेख्या हो। डाक्टर रमेशले पनि देख्नुभयो होला, सबै साथीहरूले पढ्दा लेख्नुभयो होला। बाँदरले क्वाक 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 गर्छ, त्यो घ्वाक घ्वाक 4-5 खालको हुन्छ। घ्वाक घ्वाक गऱ्यो भने छेउमा आइज भने अध्ययन गर्दा मैले देखेँ। क्वाक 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 गऱ्यो भने बढ्ता होइन पछार्छु भने। हामी सधैँ भाषण, अब यो घ्वाक घ्वाकमा उहाँहरूका घ्वाक घ्वाक मिल्छन् त म के गरौँ? मैले उहाँहरूको हेरेर लेखे होइन, यी बाँदरका भाषासँग उहाँहरू मिल्नु भएको हो, कुरो यति मात्रै हो। त्यसपछि अलिकति अश्लील पनि त भयो भन्ने साथीहरूको कमेन्ट छ। अब बाँदरले कट्टु लाएको हुँदैन, त्यो हुँदैन नि, साथीहरू हाँस्नुभयो। अब बाँदर जस्तो हो प्रकृतिमा छ। अब बाँदरको यौन क्रीडा राति हुँदैन, दिउँसै हुन्छ। अब म कसरी भल्गर भएँ, कसरी अश्लील भएँ? मैले देखेको कुरा प्रकृतिको कुरो लेख्नुपर्छ। अब त्यो पनि मैले देखेँ समाजमा कता कता मिल्यो। अब यी चिजले मैले हेर्न खोजेको कुरो चाहिँ के हो भने हामीले सिक्ने ठाउँहरू धेरै छन् र मैले यही प्रस्तावनाबाट लेखेँ। ध्रुव तारालाई समयले ठटाउँछ, गाली गर्छ, एकपल्ट समय रन्थनिन्छ। जसले पनि बाँदर रिसाएर भन्दा के हुन्छ भने कस्तो चोर समय, समयको के दोष? अनि समय भन्छ मलाई गाली गर्छ, ऊ फटाइ गर्छ, गाली मलाई गर्छ, ऊ दण्ड बोक्छ, मलाई गाली गर्छ, मलाई के खान्छ, मैले के गरेँ त्यसलाई? समयको पीडा हेर्नुहोस् कति नराम्रो छ बिचरा, उसको केही दोष छैन, गाली जति ऊ खान्छ। अनि समयले सोध्छ ध्रुव तारालाई, होइन 70 वर्ष कहिले हो कहिले देखे बाँदर कस्ता थिए, रुख चढ्ने भुत्लाबका बिस्तारै विकास हुँदै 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 बाँदर विकास भएर मानिस भए। तिमी चाहिँ त्यहाँ बसेर अटल भएर बस्यौ, हेरिरह्यो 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 हेरिरह्यो। तिम्रै तल चाहिँ जो यस्तो राम्रो रमणीय बाटिका थियो, अनि त्यहाँ चाहिँ बाँदर कहिले बाँदर विकास भएर मान्छे भएका थिए, अनि यी मान्छे विकास भएर बाँदर भएका चाहिँ तिमीले कहिले देखेनौ? उपन्यास मैले यतिको बारेमा लेखेँ र अन्तिममा सन्देश के छ भने अब फेरि यी बाँदर विकास भएर मानिसै हुनुपर्छ। त्यसैले त्यहाँ ज्ञानी छ। हजुरआमाले के भन्छन् भन्दाखेरि यो विकृत बाँदरहरू जो लुस्न चुड्न ढेडुका पुछार बोक्न लम्पट बनेका छन्, बिरुवा मासे, बोक्रा खाए, सबै थोक ध्वस्त पारे, यी सासाना बालिकाहरू बालकहरूलाई लिएर कुनै अर्कै गुफामा जा, त्यहाँ हुर्का, ताकि तिनीहरूले यहाँ लुटेको, बोक्रा खाएको, यो मैदानमा आची गरेको, रुखका ठुटामा आची गरेको र माथि सुतेका बेला घच्याडेर आफ्नै दाजु आफ्नै बाबु घच्याडेर आफू नाइके भएको देख्नु नपरोस्। यिनीहरूले पनि देखे भने यो जङ्गल सिद्धिन्छ, ढेडुले मास्छन्। त्यसकारण ढेडुसँग लड्ने फौज तैँले बनाउन सक्छस्। त्यही कारण मैले ज्ञानलाई भने यदि हामीले गइराखेको
बाटो यात्रा बदलेनौँ भने, बाटो बदलेनौँ भने यात्रा सिद्धिन्छ। र यो बाँदर समाजको पनि यदि यो बाटो कन्टिन्यू भयो भने यसको यात्रा सिद्धिन्छ। त्यसैले यात्रा बदल्नुपर्छ, बाटो बदल्नुपर्छ यदि यात्रा कन्टिन्यू गर्ने हो भने। मैले यति मात्रै लेखे हो, मलाई कतै दोष नलागोस् भन्ने मेरो कामना छ। त्यसैले डर लाग्थ्यो फेरि मलाई पो यसले भन्यो कि भन्छन्। अब कसैले तिखा राख्ने त यसले मलाई पो भने भनिदिएला, कसैले बौवा मलाई भनिदिएला, कसैले नजर घोप्टे मलाई भने भनिदिएला, धतुरे मलाई भने भनिदिएला भन्ला कि भनेर पटक पटक म छोरीलाई र साथीहरू ओर्तिर पर्तिरका बोलाएर यसको अर्थ त त्यस्तो लाग्दैन नि भन्दा लाग्दैन भने त्यसकारण मैले त्यही नहोस् भनेर उपसंहारमा लेखेको छु। कथा पूर्ण रूपमा काल्पनिक हो, पात्र पूर्ण रूपमा काल्पनिक हो। संयोगले कसैसँग मिल्यो भने मेरो दोष होइन, त्यो उहाँकै दोष हो। धन्यवाद। कार्यक्रमका आदरणीय अतिथिज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण बौद्धिक समुदायहरू तथा काठमाडौँ स्कुल अफ लका विद्यार्थीज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णमा सन्ध्याकालीन हार्दिक न्यानो अभिवादन। सबैभन्दा पहिला यहाँहरूको आधा घन्टा हामी बढी खर्चेकोमा आजको तर्फबाट क्षमा चाहन्छु। हाम्रो यो कार्यक्रम 5:30 मा सिद्धिनुपर्ने झन्डै 6 भइसकेको हुनाले म यहाँसँग आभार व्यक्त गर्छु। यो जुन पब्लिकेसनबाट हामीले सुरु गरेका छौँ त्यसको एउटै उद्देश्य के हो भन्दाखेरि पुस्तकहरू प्रकाशन गर्ने र स्रष्टाहरूलाई न्यायोचित श्रमको उचित मूल्याङ्कन गरेर दिने जमर्कोको साथ यो संस्थाको जन्म भएको हो। र यसले आफ्नो स्थापना कालदेखि नै थुप्रै सर्जकहरूको पुस्तकहरू प्रकाशन गरिसकेको छ। आज 2टा पुस्तकहरू यहाँहरूको माझमा सर्जकहरूले जुन पस्किनु भएको छ, आशा छ यहाँहरूलाई त्यो पुस्तकको अध्ययन पश्चात राम्रै स्वाद प्राप्त हुनेछ भन्ने कुरोमा म विवस्त छु। 2 जना विद्वान मित्रहरूले लेख्नु भएको जुन पुस्तक छ त्यसमा समीक्षकज्यूहरूले सठिक मिठो सरल भाषामा समीक्षा गरिसक्नु भएको छ। मेरो उपस्थिति समीक्षाको होइन, तर पनि यो पुस्तकमा 2 जना सर्जकहरूले 2टै पुस्तकमा नेपालमा ऐतिहासिक परिवेशमा समाजले भोगेका, वर्तमानमा भोगिरहेका अवस्था, स्थिति, परिस्थितिहरूको बारेमा चर्चा गर्नुभएको छ। त्यस मानेमा आयोजकको तर्फबाट र प्रकाशकको तर्फबाट विश्वस्त भएर यो पुस्तक छाप्ने कोसिस हामीले गरेका हौँ। र म धेरै समय लिन्न, मलाई 10 मिनट छुट्याएको छ, सकभर 10 सेकेन्ड पनि बढी जान्न। सबैभन्दा पहिला सर्जकद्वय डाक्टर गोविन्द प्रसाद कुसुमज्यू र डाक्टर युवराज सङ्ग्रौलाज्यूलाई आयोजकको तर्फबाट, प्रकाशकको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दछु। यहाँहरूले समाजलाई गति दिने कोसिस गर्नुभएको छ, जसको लागि यो पुस्तक हाम्रो माझमा ल्याउनु भएको छ। यसरी नै बहुतै विद्वत्तापूर्ण सरल भाषामा तर गम्भीर समीक्षा गरिदिनु हुने श्री निशा खत्री, डाक्टर अमर गिरी, श्री चन्द्रशेखर केसी, बिन्दु अधिकारी ढकाल, श्री प्राध्यापक डाक्टर रमेश भट्टराईज्यूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्दछु। र यहाँहरू सबैभन्दा पहिला आभार धन्यवादको पात्र किन हुनुहुन्छ भने आफ्नो अमूल्य समय निकालेर पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ पाले 2 सर्जकहरूको पुस्तकको बारेमा जुन श्रवण गरिदिनु भयो, केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि यहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। छोटो कुरो मात्र के राख्दछु भन्दाखेरि नेपालमा, हाम्रो समाजमा, हाम्रो परिवेशमा, हाम्रो घरमा, परिवारमा हरेक दिन हामी कुनै न कुनै कुराबाट व्यथित हुन्छौँ, कुनै न कुनैबाट आहत हुन्छौँ, कुनै कुनै कुराबाट मर्माहत हुन्छौँ, तर कसैले त्यसलाई अभिव्यक्त गर्छ, कसैले व्यक्त गर्दैन। यो 2टा पुस्तक त्यसैको अभिव्यक्ति मैले बुझेको छु। मैले नेपालको सन्दर्भमा मेरो एकजना मित्र हुनुहुन्छ जो जापानिज प्रोफेसर हुनुहुन्छ, यसै कुरो गर्दाखेरि नेपालको दुर्दशाको कारण के होला त
भनेर सोद्धाखेरि उसले मलाई के सोध्नुभयो भने नेपाल जापानको प्रगतिको कारण के होला? मैले भने तिमीहरू साह्रै मेहनती छौ त्यस कारण होला। होइन, जापानको प्रगतिको आधार भनेकै कल्चर हो, संस्कृति हो रे। नेपालको दुर्दशाको कारण के हो तिमी भन भनेर मैले सोद्धाखेरि उसले के भन्यो भने योर कन्ट्री इज नट सफर्ड बाई ब्याड पिपल, रादर साइलेन्स अफ गुड पिपल। तिम्रो देश खराब मान्छेको कारणबाट बिग्रिया होइन, असल मान्छेहरूले नबोलिदिएर बिग्रिया हो। म विश्वस्त छु यस हलमा हुने तपाईँ सम्पूर्णहरू असल मान्छे हुनुहुन्छ, तर असल मान्छेको कमजोरी के हुन्छ भने बोल्न चाहँदैनन्, विवादमा पर्न चाहँदैनन्। हामी असल मान्छे बिचको दुईजना मान्छेले त्यो चुनौतीलाई स्वीकारेर यो पुस्तक लेख्नुभयो। युवराज सङ्ग्रहालयज्यूले व्यङ्गको रूपमा ल्याउनु भएको छ भने डाक्टर कुसुमज्यूले यसलाई ऐतिहासिक परिवेशलाई त्यस बेलाको समाजलाई चित्रण गर्ने उद्देश्यले राख्नु भएको छ। दुईटै पुस्तक सठिक रहेको मैले महसुस गरेको छु। त्यसकारण हामी मैले समय मागेको छु, यहाँहरूलाई समय बढी खर्चे, म टुङ्ग्याएँ। त्यसकारण अन्तमा आदरणीय पत्रकारज्यूहरू, यस हलमा आउनुभएको अतिथिज्यूहरू सम्पूर्णलाई आयोजकको तर्फबाट आभार व्यक्त गर्छु र यहाँहरूले पाइला बाहिर चाल्नुभन्दा अगाडि यहाँहरूको सम्मानमा शान्त रात्रि जलपानको आयोजना रहेको हुनाले ग्रहण गरेर गइदिनु भयो भने हामी आभार व्यक्त गर्दछौँ। यति भन्दै पुनः यहाँको उपस्थितिलाई सम्मान गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद। पुस्तक विमोचन गर्नुहुनेछ। ब्राह्मण क्षेत्रीलाई अग्राह्य अभेक्ष छ, तर कथित तल्लो जात भन्नेलाई गलत काम गर्न प्रोत्साहन गर्ने रीतिहरूलाई समाजले स्वीकारी दिएको छ। यस्ता कयौं आयामहरूका बारेमा लेखकले पुस्तकमा गर्नुभएको कुरा सराहनीय छ। थारू समुदायको एथनोग्राफिक ग्राउन्ड रियालिटीको बारेमा यस पुस्तकमा दर्शाइएको छ। यस उपन्यासले समाजमा अडिग भएर उभिएका दरिला पर्खालको व्याख्या गरेको छ। उन्मूलन भए तापनि लुकेर बसेका कुप्रथाको रोचक ढङ्गमा प्रस्तुत गरिएको छ। समाजमा जमिनदारहरूले पार्ने असर र त्यसले ल्याउने पारिवारिक समस्यालाई रचनात्मक ढङ्गबाट प्रस्तुत गरिएको छ। एउटा बालिकाले आफूले चाहेको उच्च शिक्षा हासिल गर्नको लागि गर्नुपर्ने सङ्घर्षको बारेमा दर्शाइएको छ। पात्र इन्दिरामा मैले आफ्नो छवि पाएँ। कमला कमलकी आमालाई बोक्सीको आरोप लगाएर दिशा खुवाएर नमरिन्जेल कुटेको पर्दा कमलको ठाउँमा आफूलाई कति बेला राख्न पुगेर रोएँ। राजनैतिक व्यथिति र सामाजिक कुप्रथाको शिकार भइरहेको वर्गहरूको लागि यो कथा, यो किताब एक जीवन कथा हो। राजनीति सत्ता र शक्तिप्रतिको खेल हो जसको सीमा हुँदैन। कुनै पनि शासक वा राजनीतिक दलमा तानाशाह बन्ने अभिलाषा सदैव जीवित हुन्छ भन्ने कुरालाई यस किताबले उद्दाङ्को पारेको छ। भोलि मदन पुरस्कार साहित्यिक विधामा प्रदान गरिने पुस्तकका लागि छनौटयोग्य पुस्तक भनेर मैले पर्खाललाई ठानेको छु। मेरा केही विमति पनि छन्। लेखक एक पूर्व प्रशासक भएका कारण प्रशासनका केही बिम्बहरू देख्ने महसुस गर्ने रहर नपुगेको हो कि भन्ने मलाई लाग्यो। झन्झटिला प्रक्रियाबाट गुज्रिएका त्यससँग जोडिएका व्यक्तिले पनि साहित्यमा यति धेरै सरलीकृत हुनु आफैमा एउटा आश्चर्यको कुरा हो भन्छु म। सयौं वर्षदेखि जमेर रहेका रैथाने शक्तिको परिवृत्तिको पहिचान नेताहरूले गर्न नसकेका होइनन्। दुर्भाग्यवश हाम्रा नेताहरू मानसिक तथा व्यक्तिगत स्वार्थको हिसाबले पनि त्यही रैथाने शक्तिकै नियन्त्रणमा छन्। आवासको सुविधादेखि घोडागाडीको प्रबन्धसम्म र छोराछोरीको पढाइदेखि बिहे दानसम्मको कार्यमा त्यही रैथाने शक्तिले सघाइरहेको हुन्छ। यी आयामहरूका बारेमा किताबले खुलेर प्रष्ट रूपमा कुरा गरेको छ। बढ्दो वैदेशिक पलायन र यसको समस्यालाई समेत यस किताबले ओगटेको छ। धनको पछि लाग्दा लाग्दा आफ्नै छोराछोरीबाट टाढा हुनुपर्ने तितो सत्य हाम्रो समाजको यथार्थ नै हो। समाजका तिता सत्यहरूलाई मिठा रूपमा प्रस्तुत गरिएको छ र पाठक वर्गले सर्वाधिक रुचाउनुहुन्छ भन्नेमा दुई मत नै छैन।
डाक्टर गोविन्द प्रसाद कुसुम सर र सँगसँगै डाक्टर युवराज सङ्गौडा सरलाई धेरै बधाई र आउने दिनमा पर्खाल जस्ता अरू अग्ला पर्खाल पनि नेपाली साहित्यमा ठडिन पाउन् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद निशाजी। निशाजीले भनिसक्नु भएको छ कथाले कि पुस्तकले चाहिँ हामीलाई एक रूपमा बाँध्न सक्छ र बाँधि हैतेरिका जाँगरै चलेन पढ्नलाई भनिकन भन्ने स्थितिमा जाँदैनौँ। हामीलाई पढ्न मन लागिरहेको छ, पढ्न मन लागिरहेको छ। भाषा शैली सरल छ, यथार्थवादी भाषा शैली छ, क्लिष्टता छैन, धेरै आलङ्कारिक बनाउनै खोजिया छैन। अनुभूतिलाई, भोगाइलाई, घटनाक्रमहरूलाई सजिलो ढङ्गले तर रसमय ढङ्गले प्रस्तुत गर्न खोजिया छ। गोविन्द सरलाई धेरै धेरै बधाई छ। उहाँबाट अझ सुन्दर औपन्यासिक कृतिहरू आउन्। कृति पठनीय छ, पुस्तक किनौँ, पढौँ, यही भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका श्रद्धेय महानुभावहरू, यो पर्खाल उपन्यास किन लेखिस् भन्ने प्रश्न पनि कतिपय साथीहरूले गर्नुभयो। कसैले पर्खाल भन्ने शब्दै सुहाएन पनि भन्नुभयो। मूलत मैले हाम्रो सामाजिक, आर्थिक र राजनीतिक परिवेशले मानिसहरूको परिवर्तनलाई, प्रगतिलाई कसरी छेक्छ त्यो कुरालाई उपन्यासका विभिन्न पात्रहरूले गरेका सङ्घर्ष र त्यहाँको वस्तुस्थितिले छडाइएका विषयहरूलाई पर्खालको रूपमा मैले देखाउने कोसिस गरेकोले यसको नाम मैले पर्खाल राखेको हो। अब प्रश्न उठ्छ, यो पर्खाल लेख्ने क्रममा मैले विशेषतः 3-4वटा कुरालाई ध्यानमा राखेको हुँ। एउटा समय 2046 सालभन्दा अगाडिको समय छ र अर्को समय 2046 पछाडिको समय छ। यो दुईटा समयको बीचको समय अन्तर हो। त्यो समय अन्तरमा सामाजिक, आर्थिक र राजनीतिक परिवेशमा के फरक छ, घटनाक्रमले त्यसलाई देखाउने, दर्शाउने प्रयास गरेको छु। मूलत यो उपन्यास यथार्थवादी विषय वस्तुभित्र रहेर लेखिएको हो। यसलाई मेरो भोगाई, मेरो बुझाइ, मेरो सुनाइलाई सम्मिश्रित रूपबाट यसमा राख्न खोजेको हुँ। यहाँ लेखिएका र बोलिएका विषयहरू शब्द फरक हुन्, नाम पात्रहरूका फरक हुन्, काल्पनिक हुन्, तर धेरैजसो ठाउँका नामहरू, जिल्लाका नामहरू सबै यथार्थ हुन्। हिजोको अवस्थामा हाम्रो समाज कस्तो रहेको थियो त्यो कुराहरू यो उपन्यासले देखाउने कोसिस गरेको छ। नयाँ पुस्ताले के सम्झिनु पर्ने हुन्छ भन्दा हाम्रो सामाजिक अवस्था, सामाजिक संस्कार, सामाजिक विचार, सामाजिक मान्यता हिजोका दिनहरूमा कस्तो थियो र आज परिवर्तन भएर कुन रूपमा जाँदैछ, सही बाटोतिर जाँदैछ कि त्यसले परिवर्तन सकारात्मक रूपबाट ग्रहण गरेको छ कि छैन, त्यसलाई बुझ्ने मौका यो पर्खाल उपन्यासले दिनेछ भन्ने मलाई लाग्छ। वस्तुत प्रेम कस्तो हुनुपर्छ कमलको चरित्रले देखाउँछ। सामन्ती संस्कार कस्तो छ जिनवाल र नारायण पटवारीको चरित्रले देखाउँछ। महिलाप्रतिको दृष्टिकोण कस्तो हुन्छ इन्दिराकी आमा, परिवार र मामाहरूले देखाउँछन्। महिला हिंसा कहाँ कहाँ हुन्छ, कलेजमा हुन्छ, सरकारी कार्यालयमा पनि हुन्छ, त्यसबाट त्यहाँ देख्न सकिन्छ। र यसरी यो अवस्था हाम्रो भोगाई, हाम्रो बुझाइ र हामीले गरेका सङ्घर्षहरूले परिवर्तनलाई साक्षात्कार गर्ने सन्दर्भमा
कसरी सङ्घर्ष पात्रहरूले गरेका छन् भन्ने कुराहरूलाई मैले यहाँ देखाउन खोजेको हुँ। वास्तवमा यो जुन अब हामीहरूले उपन्यास भन्छौँ नोभेल अथवा नोभेला त यो होइन, नोभेल हो होइन। अब यो हिस्टोरिकल नोभेल होइन, मैले अघि पनि भने। एपिस्टोलरी नोभेल पनि होइन, गोथिक नोभेल पनि होइन र अरू जुन नोभेलका अरू किसिम हुन्छन् त्यसको पनि होइन। यो यथार्थवादी विषयवस्तुमा आधारित विषयलाई अगाडि राखेर लेखिएको, जसलाई हामीहरूले भन्छौँ एक्सप्लेनरी रियालिजम, एक्सप्लेन गरेको यथार्थवादी अवस्था हो। र के पनि भन्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो कि भनिन्छ नि, एसडी लरेन्सले भन्छन् उपन्यास भनेको जीवनको एउटा चहकिलो किताब हो भन्छन्। वास्तवमा व्यक्तिको, हाम्रो समाजको विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूले अथवा यहाँ देखाइएका पात्रहरूले गरेका सङ्घर्षहरू जीवनको विभिन्न मोडमा जीवनलाई अगाडि बढाउने सन्दर्भमा कसरी प्रतिबिम्बित भएर आउँछन्, कसरी अगाडि बढ्छन् भन्ने कुराहरू यहाँ हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि सल्यानबाट दाङबाट काठमाडौँ र यो 3टा जिल्लाको त्रिकोणात्मक जुन सम्बन्ध छ, त्यो सम्बन्धलाई पात्रहरूको जुन सम्बन्ध छ, त्यो सम्बन्धलाई पर्खालले विशेष रूपमा देखाउन खोजेको छ। र मलाई लाग्छ युवा पुस्ताले अबको सामाजिक संस्कारलाई उनीहरूले जीवन्त रूपबाट यो पुस्तकमा देख्न पाउनेछन्। जसरी अघि यस पुस्तकको बारेमा, उपन्यासको बारेमा आफ्ना विचार राख्ने क्रममा समीक्षक अथवा विचारको बारेमा विचार राख्ने बहिनी र मेरा मित्र डाक्टर अमर गिरी, जो मेरो धेरै पुरानो, हामी त भन्नुपर्छ धेरै अगाडिदेखिको 32 सालदेखिको साथी हौँ। हामीहरू लेख्ने क्रममा सँगसँगै लेख्थ्यौँ पनि। त्यतिखेरको ऊर्जा अर्कै हुन्थ्यो, अबको ऊर्जा अर्कै छ। अबको ऊर्जाले आउने पुस्तालाई सिकाउँछ, हिजोको ऊर्जाले आफैले के गरौँ भन्नको लागि उत्प्रेरित गर्थ्यो। र त्यो ऊर्जासहित हामीहरू सँगसँगै कामहरू पनि गर्थ्यौँ, विशेष गरी साहित्यिक क्षेत्रमा। अब त्यो साहित्यिक क्षेत्रको जुन मेरो हिँड्ने ऊर्जा हो, त्यो ऊर्जा कर्मचारी भएपछि उहाँले भने जस्तै घटेकै हो। घट्दै पनि लुकुर हिँड्ने प्रयासमा यहाँसम्म आइपुगेको हुँ। अब सम्भवतः मेरो अर्को उपन्यास छिटै प्रकाशित हुँदैछ। यो साङ्ग्रिला बुक्सले प्रकाशित गर्ने भनेर लिएको हो र त्यो उपन्यास भ्रिकुटीको बारेमा छ। त्यो भ्रिकुटीको बारेमा आइसकेपछि कुनै बेलामा फेरि यस्तै गरी कुराहरू गरौँला। तर आज यस उपन्यासलाई चाहे प्लटिङको हिसाबले होस्, चरित्रको हिसाबले होस्, सेटिङको हिसाबले होस्, डायलगको हिसाबले होस् वा लाइफको फिलोसफीको हिसाबले होस्, यो सबैलाई समायोजन गरेर सम्मिश्रण गरेर लेख्ने मैले प्रयास गरेको हुँ। उपन्यासको विधामा यो मेरो पहिलो प्रवेश हो। यद्यपि मैले कहानी, कविता र अरू आलेखहरू, निबन्धहरू लेख्छु पनि, तर यो उपन्यास पहिलो भएको हुनाले मलाई लाग्छ यसमा निश्चय पनि केही कमी कमजोरीहरू हुन्छन् र हुनु पनि पर्छ, नभए कसरी अगाडि बढ्न सकिन्छ। र यसबारेमा पाठकवर्गबाट मैले फिडब्याक पाउने नै छु। र अन्तमा मैले लामो समय नल्याउँ, जब सलबलाउन थाल्छन् श्रोताहरूका आसनहरू अनि बोल्नेले सोच्नुपर्छ अब म यहाँबाट बिदा लिनुपर्छ। र मैले देखिरहेको छु अब समयले अलि बिदा माग्न खोजिरहेको छ। र यो भन्नुभन्दा अगाडि मैले यो लेख्ने क्रममा मेरो भूमिकामा पनि भनेको छु, यसलाई मैले लगभग 3.5 महिनामा सकेको हुँ। यो सक्दाखेरिको स्थिति के थियो भन्दा लकडाउन लागेको थियो। प्रशासनभित्रको प्रशासन लेखिसकेर प्रकाशन गृहमा पुगिसकेको थियो। त्यही बेलामा मेरो छोरोले भन्यो, बुवा अब एउटा उपन्यास लेख्नुस् न भन्यो। हो, साँच्चै हो, साँच्चै हो, तपाईँ लेख्नुहोस्, मलाई नेपाली चाहिँ आउँदैन, त्यस्ता अङ्ग्रेजी उल्था गराउने जिम्मा मेरो हो भन्यो।
त्यो छोरो अमेरिकामा छ, हिजो फेरि अमेरिका गयो ऊ, अनि ल ठिक छ म लेख्न सुरु गरेँ भने 3.5 महिना पौने 4 महिनामा मैले सकेँ। अनि त्यो लेख्ने क्रममा अर्को छोरो, मेरो सानो छोरोले के भन्यो भने, बुवा सबै गर्नुला है, महिलालाई कमजोर पारेर लेख्ने कामहरू नगर्नुहोस्। कुरा त सही भन्यो उसले, होइन, महिलालाई कमजोर नपाएर। तर मैले यहाँ देखाएका विषयहरू पनि महिला यदि सङ्घर्षशील भइन् भनेपछि उनले आफूले खोजेको र चाहेको रोजेको विषय पाउन सक्छिन् र त्यो गन्तव्यमा पुग्न सक्छिन् भन्ने कुरा पनि यसमा छ। कतिपय अवस्थामा महिलालाई कमजोर पनि देखाउन खोजिएको छ। त्यो वास्तविकता हो, हाम्रो समयको, हाम्रो समाजको वास्तविकता पनि हो, संस्कारको वास्तविकता पनि हो, र हाम्रो हिजोको जुन संस्कार हो त्यो संस्कारको मूल्य र मान्यताको वास्तविकता पनि हो। त्यसैले गर्दाखेरि यी कुरालाई ध्यानमा राखेको छु र यति भन्दै म यहाँबाट बिदा हुन्छु र यहाँहरूले पढिदिएर त्यो पुस्तकलाई मलाई फिडब्याक दिनुहुनेछ भन्ने पनि आशा लिएको छु। धन्यवाद। धन्यवाद सर। Every secret of a writer's soul, every experience of his life, every quality of his mind is written large in his work. I guess सरले भन्नुभएको छ महिलालाई सशक्तिकरण गरेर यो पात्रलाई लेखिएको छ, इन्दिरालाई लेखिएको छ, त्यो कुरा उहाँले मनन गर्नुहुन्छ, महिला अगाडि बढ्नुपर्छ भन्ने मनन गर्नुहुन्छ। त्यसैले गर्दा सङ्घर्षशील महिलाको कथा लेख्नु भएको छ। सरलाई धन्यवाद दिन चाहन्छु र यो पर्खाल ग्रेट वल अफ चाइना भन्दा पनि ठुलो रूपमा चाहिँ आलङ्कारिक रूपमा चाहिँ अगाडि बढ्छ र यसले त्यही ख्याति प्राप्त गर्छ भन्ने मैले विश्वास लिएको छु। अब हामीसँग हुनुहुन्छ लेखकको मन्तव्य हामी सुन्न गइरहेका छौँ। प्राध्यापक डाक्टर युवराज सङ्ग्रोला सर एकादेशका बाँदर कथा उपन्यासका लेखक हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु सर। यो दुईवटा कृतिको आज लोकार्पणका लागि आयोजना गरिएको यो सभाका अध्यक्ष प्रकाश बहादुर केसी वरिष्ठ अधिवक्ता, प्रकाशनका अध्यक्षज्यू पनि, साथै गरी पर्खाल उपन्यासका लेखक डाक्टर गोविन्द प्रसाद कुसुमज्यू, प्राज्ञ अमरगिरीज्यू, प्राडा रमेश भट्टराईज्यू, त्यसै गरी लेखिका बिन्दु अधिकारी म्याडमज्यू तथा सम्पूर्ण साथीहरू, यो उपन्यासमा म स्वच्छन्दवादी मान्छे हुँ। आफूलाई लागेको कुरो मजाले लेख्नु भने उपन्यास